नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोशी प्रदेश सरकारले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। बजेट अधिवेशन अन्त्य, अध्यादेश मार्फत बजेट ल्याउने बाटो खुल्यो। बजेटप्रति माओवादीकै सांसदहरूको चर्को असन्तुष्टि। कानूनले देशसम्म संशोधन गर्नुपर्नेमा जोड। एमाले भन्छ सत्तारूढ दलका सांसदहरूलाई भागमण्डा पुर्याउन खोजिँदैछ। भ्रष्टाचार विरुद्ध सम्झौता गर्नुपर्ने अवस्था आए सरकार त्याग्ने प्रधानमन्त्रीको भनाई। राजनीतिक रूपमा कमजोर हुँदै गएका प्रचण्डले फाले समाजवादी मोर्चा गठनको कार्ड। एक दिन ढिला गरी यस वर्षको मनसुन नेपाल भित्रियो। कोशी, पूर्वी मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा प्रभाव। बाँकी क्षेत्रमा केही दिनभित्र पुग्ने। नेपाल र युए बीच श्रम सम्झौता नवीकरण। श्रमिक रोजगारविहीन भएमा 3 महिनासम्मको बेरोजगार भत्ता पाउने। घरेलु श्रमिक पठाउन युएको आग्रह। ग्रिसको दक्षिणी तटमा आप्रवासी बोकेको ढुङ्गा पल्टिँदा ज्यान गुमाउनेको संख्या 59 पुग्यो। 100 भन्दा धेरैको उद्धार। अधिकांश व्यक्ति इजिप्ट, सिरिया र पाकिस्तानका। र क्रोएसिया युरोपियन नेसन्स लिग ए च्याम्पियनसिप फुटबलको फाइनलमा अतिरिक्त समयमा 2 गोल थपेपछि नेदरल्यान्ड्समाथि 4-2 गोल अन्तरको रोमाञ्चक जित। अब समाचार विस्तारमा। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बुधबार प्रदेश सभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नु भएको हो। नीति तथा कार्यक्रममा कृषि मार्फत रोजगारी सृजना गर्ने, प्रविधि र नागरिक मैत्री सेवा विस्तारमा जोड दिने, विगतदेखि सञ्चालित बहुवर्षीय आयोजनाहरू सम्पन्न गर्ने उल्लेख गरिएको छ। त्यस्तै विपद व्यवस्थापनको लागि अन्तर्निकाय सम्बन्धलाई सुदृढ बनाउने, शिक्षालाई रोजगारमूलक एवं सूचना प्रविधि मैत्री बनाउने पनि नीति तथा कार्यक्रममा समेटेको छ। प्रदेशको लगानी सम्मेलनको आयोजना गर्ने, आन्तरिक राजस्व वृद्धिको लागि सम्भावित अध्ययन प्रतिवेदनमा औल्याइएका सुझावलाई कार्यान्वयन गरिने, स्थानीय तहका स्वीकृत रिक्त दरबन्दीमा कर्मचारी पदपूर्ति प्रणालीलाई छिटो, छरितो, गुणस्तरीय बनाउन कानुनी र संरचनागत सुधार गर्दै लैजाने पनि कोशी सरकारको नीति छ। साथै प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको चालु दोस्रो तथा बजेट अधिवेशन अन्त्य गर्नु भएको छ। प्रदेश सरकारले गरेको सिफारिस अनुसार प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य गर्नु भएको हो। वर्षीय अधिवेशन अन्त्य भएसँगै अल्पमतमा परेका एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेशबाट आउँदो आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन बाटो खुलेको छ। प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेश प्रमुख खापुङ समक्ष चालु वर्षीय अधिवेशन अन्त्यको लागि सिफारिस गर्ने निर्णय गरेको हो। सिफारिसको आधारमा प्रदेश प्रमुख खापुङले प्रदेश सभाको वर्षीय अधिवेशन बुधबार राति 12 बजेदेखि नै लागू हुने गरी अन्त्य गर्नु भएको छ। संविधान र कानून अनुसार असार 1 गतेसम्ममा प्रदेश सभामा सरकारले बजेट पेश गर्नुपर्ने बाध्यात्मक अवस्था छ। तर सरकारले प्रदेश सभाको अधिवेशन नै अन्त्य गरेर प्रदेश सभालाई छलेर अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको हो। प्रतिपक्षले सरकारले प्रस्तुत गरेको बजेटको विरोध गर्नु स्वाभाविकै हो। तर यस पटक सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सांसदहरूले पनि बजेटमा सन्तोष व्यक्त गर्न भने सकिरहेका छैनन्। कानूनले देशमा बजेटलाई सच्याउनु पर्ने उनीहरूको भनाइ छ। यता गठबन्धन दलका प्रभावशाली नेताहरूले पनि बजेटको खुलेर विरोध गर्न थालेका छन्। यो विरोधका माझ सरकारले बजेटका केही कार्यक्रम सच्याउने संकेत पनि दिएको छ। यसलाई प्रतिपक्षीले बजेटमा भागभण्डाको राजनीति भन्दै टिप्पणी गरेको छ। एक रिपोर्ट।
बजेट संशोधन सहित पारित गर्नुपर्ने बलियो आवाज प्रतिपक्षको हुनुपर्ने हो, तर यसपटक विपरीत स्थिति देखिएको छ। बजेट संशोधनको तयारीलाई प्रतिपक्षले शंकाको दृष्टिले हेरेको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेटले सत्तारूढ दलका धेरै सांसदहरूलाई असन्तुष्ट बनाएको बताउनुभयो। विधि र कानूनले दिएसम्म बजेटलाई परिमार्जन गरेर लैजानुपर्ने उहाँको भनाइ छ। मेरो क्षेत्रमा बजेट नगए पनि जनताको क्षेत्रमा काम भयो भन्ने कुरा भएको भए त राम्रो हुन्थ्यो नि। सबै कुरा छोइएको छ, न जनताको क्षेत्रमा फोकसिङ भएको हामीले पायौँ, न क्षेत्रको चाहिँ अनुपातिक सन्तुलन मिलाइयो। त्यसो भएको हुँदाखेरि बजेटले कहीँ न कहीँ धेरै सांसदहरूलाई असन्तुष्टि बनाउने स्थिति पैदा भएको छ। अब संशोधन हुन्छ कि हुन्न भन्ने कुरा हाम्रो विधिले र कानुनले चाहिँ साथ दिँदासम्म परिमार्जन गरेर लैजानुपर्छ। माओवादीकै अर्का सांसद माधव सापकोटाले पूर्वाधार विकास क्षेत्रको बजेट असन्तुलित भएको टिप्पणी गर्नुभयो। बजेटलाई सन्तुलित बनाउन सांसदहरूले माग गरिरहेको उहाँको दाबी रहेको छ। संशोधनै गरिहाल्ने प्रकारको नजिर र प्रचलन छैन। यो कानुनी के ल्याकिङहरू छ, यसलाई समेत मध्यनजर गरेर मिलाउनुपर्छ भन्ने आवाज सरकारमा परिराखेको छ। मलाई लाग्छ केही कानुनी उपायहरूको खोजी गरेर सन्तुलित चाहिँ बनाउनुपर्छ बजेट। यद्यपि बजेट संशोधन गर्ने कुरामा सत्तारूढ दलहरूको स्वार्थ बाँझिएको हुन सक्ने प्रतिपक्षी दलहरूले आशंका गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलका सांसदहरूलाई भागबण्डा पुर्याउनका लागि बजेट संशोधन गर्ने कुरा गरिएको बताउनुभयो। सत्ता टिकाउनका लागि प्रधानमन्त्रीले संशोधन गरे पनि यसबाट आशा गर्नुपर्ने ठाउँ नदेखिएको उहाँले टिप्पणी गर्नुभयो। अहिले संशोधन भनिएको कुरा मात्रै के हो भने सत्ता पक्षका मानिसहरूको केही निर्वाचन क्षेत्रमा पैसा कम भयो, त्यस कारणले गर्दाखेरि त्यसमा उहाँहरूको असन्तुष्टि हो। त्यसैलाई संशोधन गर्ने, त्यसैलाई सम्बोधन गर्ने र यो पास गराउनका निम्ति र सत्ता टिकाउनका लागि प्रधानमन्त्रीज्यूले यो खालको एउटा कुरा राख्नु भएको हो। यसमा ठूलो आशा गर्नुपर्ने ठाउँ म चाहिँ देख्दैन। एमालेकै सचेतक महेश बर्तौलाले बजेटलाई पुनर्लेखन नै गर्नुपर्ने आफ्नो पार्टीको भनाइरहेको बताउनुभयो। देशलाई निकास दिने गरी, बेरोजगारी समस्या हल गर्ने गरी, यो देशको उत्पादकता वृद्धि गर्ने गरी, आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई अगाडि बढाउने गरी, यो देशको उद्योग धन्दा कल कारखाना फस्टाउने, विकास गर्ने, विदेशी पुँजी विकास गर्ने गरी त्यो ढङ्गबाट यो बजेट आएको छैन, कार्यक्रम आएको छैन। त्यसकारण यसलाई रिराइट गर्नुपर्छ भन्ने छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको भने फरक मत रहेको छ। आजसम्म बजेट संशोधन भएको आफूले नदेखिएको भन्दै बजेटलाई संशोधन गर्नु गल्ती हुने उहाँको जिकिर छ। बजेट चाहिँ यो पालि संशोधन गर्ने थियो, अहिलेसम्म नभएको, अहिले आएसम्म हामीले देखेको हिसाबमा त अहिलेसम्म संशोधन भएकै छैन। संशोधन भएको कहीँ रेकर्ड पनि देखाएको छैन। अब अहिले चाहिँ यो संशोधन हुन्छ अथवा संशोधन गर्ने तयारी भएको हिजो मिडिया मार्फत अलिअलि न्युजहरू मैले पनि हेरिरहेको थिएँ। त्यो हुन्छ भने त त्यो ब्लन्डर हो जस्तो लाग्छ मलाई चाहिँ। सत्ता सहयात्री दलकै प्रभावशाली नेताहरूले बजेट संशोधन गर्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाइरहेका छन्। सरकारले भने बजेटको आकार नचलाई केही कार्यक्रमहरूलाई संशोधन गर्न सकिने आशयको जवाफ नेताहरूलाई दिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि रसिला कार्कीको रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत भएकाले कुनै सम्झौता नगरिने स्पष्ट पार्नु भएको छ। बुधबार बिहान पूर्व शिक्षा मन्त्री एवं नेकपा माओवादी केन्द्रका दिवंगत नेता डीआर पौडेलको चौथो स्मृति दिवसका सन्दर्भमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताउनु भएको हो। कतिपयले सरकार कतै झुक्छ कि सम्झौता गर्छ कि भनेर शंका गरे पनि आफ्ना लागि सरकार ठूलो कुरा नभई सुशासन र जनताको सेवा प्राथमिकतामा रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउने पक्षमा रहेको भन्दै समाजवादी मोर्चा बनाउने दाबी समेत गर्नुभयो। आन्दोलनका उपलब्धिहरूमाथि प्रहार भइरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले लोकतान्त्रिक भनिएका शक्तिहरू अलोकतान्त्रिक र निकृष्ट व्यवहारमा उत्रेकाले उपलब्धिहरूको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको बताउनुभयो। उहाँले बुधबार नै प्रेस सेन्टरको टोलीसँग बालुवाटारमा भएको भेटमा पनि भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकार छाड्न परे पनि परोस् भनेर सोचिएको उल्लेख गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री प्रचण्डले दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै माधव नेपाल, बाबुराम भट्टराई, विप्लव, वामदेव गौतम, उपेन्द्र यादवहरूले नेतृत्व गरेका शक्तिबीच केही दिनमा समाजवादी मोर्चा घोषणा हुने बताउनुभयो। नेकपा एमालेमा पनि एकताका पक्षधर रहे पनि मूल नेतृत्व नै एकताको बाधक देखिएको उहाँको टिप्पणी थियो। प्रधानमन्त्री प्रचण्डले फेरि नेकपा बिउताउने अभियानमा रहेको उल्लेख गर्नुभयो।
जब जब राजनीति तरल बन्न थाल्छ तब प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको कसरत सुरु गर्नुहुन्छ। मङ्सिरको चुनाव लगतै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहितको समाजवादी मोर्चाको बस थाल्नुभएका दाहालले 10 पुसमा एमालेसँग मिलेर प्रधानमन्त्री नियुक्त हुँदा नेकपा एस जसपा लगायत अन्य दल बिर्सेका प्रचण्डले अहिले फेरि तिनै दललाई समेटेर समाजवादी मोर्चाको कार्ड फाल्नु भएको छ। प्रचण्डको यो कार्डलाई राजनीतिक अस्त्रको रूपमा पनि लिने गरिएको छ। एक रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडीको पहिचान बनाइसक्नु भएको छ प्रधानमन्त्री प्रचण्डले। उहाँकै चतुर्याइले नै होला 2064 सालदेखि प्राय माओवादी केन्द्रले सत्ताको स्वाद लिनै रहेको छ। पार्टी कमजोर बन्दै गए पनि सत्तामा टिकिरहेका प्रचण्ड अहिले संसदको तेस्रो दल भएर पनि सरकारको नेतृत्व गरिरहेका छन्। तर कमजोर धरातल र पार्टीको खस्काउँदो लोकप्रियताका कारण अब भने प्रचण्डले विगतको जस्तो सहज नहुने पनि बुझिसक्नु भएको छ। त्यसैले होला अहिले प्रचण्डले आफ्नै नेतृत्वको नेकपा माओवादी केन्द्र, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच मोर्चा बनाउने तयारी गर्नुभएको छ। पहिले 4 दलबीच समाजवादी मोर्चा बनाउने बिगुल फुक्नुभएका प्रचण्ड पछिल्लो पटक विप्लव नेतृत्वको नेकपालाई समेत समेट्ने तयारीमा देखिनुहुन्छ। समाजवादी मोर्चा माओवादीको बाध्यता हो कि आवश्यकता? यो त केवल माओवादी प्रतिको आग्रह पूर्वाग्रहले उठेको विषय हो हैन। संयुक्त मोर्चा सम्बन्धी पोलिसी त सबैले अवलम्बन गरिरहेकै छ त। व्यवहारमा कति कार्यान्वयन भयो भएन, कति सक्यो सकेन भन्ने कुरा आफ्नो ठाउँमा छ हैन, आफ्नो ठाउँमा छ। नीतिगत रूपले सैद्धान्तिक रूपले त सबै यो कुरामा त सबै सहमत छ त। पार्टी एकता सम्बन्धी मान्यतामा पनि चाहिँ आफ्नो आफ्नो धारणा छ। संयुक्त मोर्चा सम्बन्धी धारणामा पनि सबैको चाहिँ आफ्नो आफ्नो धारणा छँदैछ। अनि डे टु डे कुरा मिल्नेहरूको बिचमा पनि सहकार्य गर्नुपर्छ भन्ने पनि सबैको मान्यता छ। संसदको पहिलो दल भएर पनि सत्ताको साँचो माओवादीलाई सुम्पिएको काङ्ग्रेसले ढिलो चाँडो आफ्नो नेतृत्वमा सरकार बनाउने छ नै। सत्ता गठबन्धनको 2 वर्षको आलो पालो नेतृत्वमा सहमति नै भइसकेको छ। तर संसदमा गैर वामपन्थीहरू एक ठाउँमा उभिँदा नयाँ सरकार बन्न सक्ने स्थितिले प्रधानमन्त्री प्रचण्डलाई पिरोल्न थालेको कारण समाजवादी मोर्चाको कार्ड फ्याँकेको पनि स्पष्ट नै छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही दिन अघि मात्रै तत्कालीन नेकपा बिउत्याउने प्रस्ताव राखिसक्नु भएको छ। तर एमालेसँगको पानी बाराबारको कारण समाजवादी मोर्चा बनाउँदा सत्ता गठबन्धनमा प्रभावशाली उपस्थिति बन्ने एकीकृत समाजवादीको बुझाइ छ। खालि अब चाहिँ त्यसलाई अन्तिम रूप दिएर अब घोषणा गर्न मात्रै बाँकी हो। अब त्यो घोषणा कहिले हुनसक्छ त भएर भन्दाखेरि चाहिँ 1-2 दिनहरूको बारेमा पनि त्यहाँ चर्चा भएका थिए र 1-2 दिनभित्रैमा चाहिँ त्यो घोषणा भयो भने त्यसलाई चाहिँ नै अचम्म मान्नुपर्ने स्थिति छैन। चाहे सरकारबाट होस् चाहे चाहिँ सदनबाट होस्, त्यसलाई चाहिँ एउटा सामूहिक बुलन्दीका रूपमा हैन जनताको विषयलाई उठान गर्नका लागि यो मोर्चा बनिसके पछाडि चाहिँ हिजोको भन्दा सहज हुन्छ। जब राजनीति तरल बन्न थाल्छ लगत्तै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको कसरत सुरु गर्नु आफ्नो अस्तित्व जोगाउने रणनीति मात्रै भएको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। समाजै रूपान्तरण गर्ने, वास्तविक नेपाली जनता नेपाली समाजको परिवर्तनका लागि समाजवादी मोर्चा निर्माण गर्ने यिनीहरूको अभियान नै हुँदैन। त्यो देखिएको छैन। विगतको दृष्टान्त, विगतको इतिहास, यिनीहरूले गरेका काम कारबाही र गतिविधिलाई हेर्दा त्यो खालको देख्न सकिँदैन, देखिएको छैन। त्यसो हुँदा तुरुन्तै समाजवादी मोर्चा निर्माण गरेर समाज रूपान्तरणको अभियानमा जोड्छु भन्नु यो दिवा सपना मात्रै हो। जसरी प्रचण्ड 5 दलबीच समाजवादी मोर्चा बनाउन अघि बढे पनि त्यो त्यति सहज भने देखिँदैन। पहिले एउटै पार्टीमा रहेर छुट्टिएका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच अझै तिक्ततापूर्ण सम्बन्ध छ। उता आफ्नो बलियो मोर्चा बनाएर काङ्ग्रेसलाई ठेगानामा राख्ने प्रचण्डको दाउलाई पनि काङ्ग्रेसले राम्रैसँग बुझेको छ। यसकारण समाजवादी मोर्चा गठन भइहाले पनि प्रचण्डका लागि सहज परिस्थिति भने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणबारे जिल्ला अदालत काठमाडौँमा चलिरहेको थुन्चेक बहस आज सक्ने तयारी गरिएको छ।
न्यायाधीश प्रेमप्रसाद न्यौपानेले आज जसरी पनि इजलास टुङ्ग्याउनु पर्ने भन्नुभएको छ। प्रतिवादीका वकिलहरूको बहस सकिएपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस गर्न लगाएर थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटी वा साधारण तारिखमा छाडेर मुद्दा किनारा लगाउने भन्ने आदेश दिइनेछ। इजलासमा बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाड, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र पूर्व सांसद आङटावा शेर्पाका कानुन व्यवसायीहरूले बहस गरेका थिए। आज भुटानी शरणार्थी नेता टेकनाथ रिजालका तर्फबाट 16, हरिभक्त महर्जनका तर्फबाट 2 र उहाँकी पत्नी लक्ष्मी महर्जनका तर्फबाट 1 जना अधिवक्ताको बहस हुनेछ। त्यसलाई खाजा अघिको समयमा नै सक्ने योजना जिल्ला अदालतको न्यायाधीशको रहेको छ। प्रतिवादीका तर्फबाट हालसम्म बहस गरेका 76 कानुनी व्यवसायी मध्ये अधिकांशले कानुनी तर्क र जिहर भन्दा अभियोजन गर्ने सरकारी वकिल र अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई गाली गरेर बहस सकेको बताइएको छ। गत बुधबारदेखि भइरहेको प्रतिरक्षा बहस एक साता पुग्दा पनि सकिएको छैन। अभियुक्तहरूको पक्षमा प्रतिरक्षा बहस गर्न नाम टिपाएका वकिलको संख्या 100 भन्दा माथि थियो। न्यायाधीश न्यौपानेले सोमबार र मंगलबार पनि प्रतिरक्षा बहस बुधबारभित्र सकिसक्न आग्रह गर्नुभएको थियो। बुधबारसम्म प्रतिरक्षा बहस सकाएर बिहीबार सरकारी वकिलहरूबाट जवाफी बहस गराउने न्यौपानेको तयारी थियो। तर बुधबारसम्मको बहसमा अझै 3 अभियुक्तको पक्षमा वकिलहरूले बोल्न बाँकी रहेको छ। वरिष्ठ अधिवक्ताहरू ललित कुमार बस्नेत, रमन श्रेष्ठ, गोपाल कृष्ण घिमिरे, खम्ब बहादुर खाती र अधिवक्ता सुरेन्द्र महतोले खाँडको पक्षमा बहस गर्नुभयो। बहसका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष समेत रहनुभएका वरिष्ठ अधिवक्ता घिमिरेले नक्कली शरणार्थी प्रकरणका बिचौलियाले खाँडलाई पैसा दिएको प्रमाण कहीँ नभएको जिकिर गर्नुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालय निर्वाचनलाई इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधान निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री श्रेष्ठले सरकारको मनासाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको मन्त्री श्रेष्ठको भनाइ थियो। उहाँले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भइआएको तर्क गर्नुभयो। को अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनुपर्छ र जहाँ जहाँ हामीले खर्च घटाउन सकिन्छ खर्च घटाउने नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले आम नीति बनाइयो। त्यो नीति बनाउने सन्दर्भमा बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आयो। गृहमन्त्री श्रेष्ठले सरकार छिटोभन्दा छिटो संविधानले सुनिश्चित गरेको हक अधिकारको लागि कानून बनाउन प्रतिबद्ध रहेको भन्दै नेपालीलाई नागरिकता दिनको लागि गम्भीर भएको बताउनु भएको छ। उहाँले नागरिकताको संवेदनशीलता अदालतले बुझ्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। यस वर्षको मनसुन बुधबारबाट नेपाल भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि एक दिन ढिला गरी मनसुन भित्रिएको हो। एक रिपोर्ट।
बंगालको खाडीबाट बुधबार नेपालमा मनसुन भित्रिएको छ। नेपालका अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। यद्यपि यो सम्भावना स्थानपिच्छे फरक हुनेछ। यस वर्ष अल निनोको प्रभाव हुने सम्भावना रहेकाले वर्षा कम हुने प्रक्षेपण गरिएको मौसमविदको भनाइ छ। समुद्रको तापक्रम औसतभन्दा बढी हुनुलाई अल निनो भनिन्छ। यसैको असर वायुमण्डलमा पर्दा वर्षा कम गराउँछ। विभागका अनुसार पूर्व र मध्य नेपालका केही क्षेत्र बाहेक अन्य स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 55% छ। विभागका अनुसार कोशी प्रदेशका मध्य तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% छ। कर्णाली प्रदेशका अधिकांश भूभाग, गण्डकी प्रदेशका धेरैजसो भूभाग, सुदूरपश्चिम प्रदेशका मध्य तथा उत्तरका थोरै भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी तथा मध्य भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45 देखि 55% रहेको विभागको भनाइ छ। बुधबार नेपाल भित्रिएको मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा फैलिने विभागले जनाएको छ। आजबाट चाहिँ हाम्रो जुन 13 तारिक एक दिन नर्मल अनसेट डेट हो भने त्यसको एक दिन ढिला गरेर आज जुन 14 तारिकमा चाहिँ मनसुन भित्रिएको छ। हाम्रो पूर्वी भूभागहरू जसरी मनसुन भित्रियो ती भूभागहरूमा चाहिँ एकदमै वर्षाको कारणले गर्दाखेरि चाहिँ तापक्रम घटेको अवस्था देखिन्छ। तापनि सुदूरपश्चिम प्रदेशको तराईका भूभागहरू र लुम्बिनी प्रदेशको पश्चिमी तराईका भूभागहरूमा चाहिँ तापक्रम चाहिँ मनसुनी अवस्थाले अहिले असर नगर्ने हुनाले चाहिँ तापक्रम अलिकति घटिहाल्ने जस्तो चाहिँ देखिँदैन 2-4 दिनको लागि। कोशी प्रदेशका पश्चिमी भूभाग, बागमती प्रदेशका धेरैजसो भूभाग, लुम्बिनी प्रदेशका केही भूभाग र सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, कैलाली, बैतडी तथा बझाङ लगायतका क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको प्रक्षेपण छ। विशेष गरी हाम्रो कोशी, बागमती र मध्य प्रदेशमा चाहिँ त्यो भूभागहरूका केही स्थानहरूमा चाहिँ अलिकति वर्षाहरू नर्मल हुने देखिएकोले चाहिँ ती भूभागहरूमा चाहिँ अलिकति बाढी आउने सक्ने सम्भावना चाहिँ अलिक धेरै रहन्छ। नर्मल्ली मनसुन सिजनमा चाहिँ अनसेट भएदेखि विड्रलसम्म चाहिँ सरदर वर्षा चाहिँ नियरली 80% हो। त्यसकै हाराहारीमा चाहिँ सबै भूभागहरूमा चाहिँ वर्षा हुने सम्भावना चाहिँ रहन्छ। वर्षा कम हुने क्षेत्रमा अधिकतम तापक्रम औसतभन्दा बढी भएर गर्मी हुने पनि अनुमान छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। उखु किसानका गुनासो सम्बोधन गर्न सांसद कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको हो। समिति सचिव रामकुमार पौडेलले उखु किसान र उद्योग बीचका समस्या अध्ययन गरे समाधान गर्न कृष्ण कुमार श्रेष्ठ संयोजक रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको जानकारी दिनुभएको छ। उपसमिति सदस्यहरूमा कान्तिका सेजवाल, गणेश पराजुली, रामशंकर यादव र सूर्यमान दोङ तामाङ हुनुहुन्छ। समितिलाई उद्योगी व्यवसायहरू सहितको छलफल गरेर अध्ययन प्रतिवेदन समिति बैठकमा पेश गर्ने कार्य आदेश दिएको छ। किसानका समस्या समाधान र सुझाव उपसमिति भनेर नाम दिएको छ। कृष्ण कुमार श्रेष्ठ संयोजक, कान्तिका सेजवाल सदस्य, गणेश पराजुली सदस्य, मान्य रामशंकर यादव सदस्य र सूर्यमान दोङ तामाङ सदस्य रहनुभएको छ। यसलाई 1 महिनाको समय दिएको छ र यसले उखु किसान र उद्योगीहरू बीच बसेर छलफल गरेर निष्कर्ष सहितको प्रतिवेदन समितिको बैठकमा पेश गर्ने कार्यादेश दिएको छ। बैठकमा समिति सदस्य कृष्ण कुमार श्रेष्ठले उखु किसानहरूलाई धेरै समस्या रहेको बताउनु भएको छ। उखु किसानका समस्या समाधानको लागि तत्काल कदम चाल्नुपर्ने आवश्यक भनाइ छ। भनौँ न त्यसको पैसा त चिनी बनाएपछि चिनी बेचेर त पैसा त आयो। मैले त यहीँ पनि एउटा बैठकमा त थ्रेटै गरेँ। मैले तत्कालीन उद्योग मन्त्रीज्यूलाई र गृह मन्त्रीज्यूलाई यहीँ हामीले बोलाएर 24 घण्टाभित्रमा चाहिँ उखु किसानहरूको पैसा नदिने उद्योगीहरूलाई 24 घण्टाभित्रमा या पैसा तिराउनुहोस् या जेलमा हाल्नुहोस् भनेर पनि भनियो हामीले यहाँ।
त्यो अनुसारले तत्कालीन बेलामा किसानहरूले एकदमै चाहिँ पैसा पनि लगभग त्यो बेलामा 35-36 करोड पैसा चाहिँ 24 घण्टाभित्रमा चिनी उद्योगीहरूले पैसा तिरेको अवस्था पनि हो। त्यस्तै सांसद वीरेन्द्र बहादुर शाहीले नेपाल आयल निगम कुन अवस्थामा रहेको भन्ने बारेमा समितिले अध्ययन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। निगमले गर्ने पेट्रोलियम पदार्थ वितरणको प्रक्रियाका विषयमा पनि अध्ययन गर्न आवश्यक रहेको उहाँको तर्क छ। सरकारले सस्तो लोकप्रियताका लागि स्वास्थ्य घटाइहाल्ने फेरि बढाइहाल्ने यो भन्ने भन्दा पनि अब अहिले हामीले आयल निगमलाई चाहिँ कति प्रतिशत चाहिँ तपाईँको मुनाफा राख्ने र यसका लागि चाहिँ अब अनुदान चाहिँ कति प्रतिशत हामीले अनुदान दिने। अब अहिले हेर्दा आयल निगम चाहिँ मुनाफामा छ भनेर फेरि कर्मचारीहरूले मुनाफाको चाहिँ वितरण गर्ने गरेका चाहिँ छन्। अब फेरि हेर्दा फेरि घाटामा छ भन्ने कुरा पनि छ भने आयल निगमको अवस्था के हो भन्ने कुराका बारेमा पनि हामीले बुझ्न जरुरी चाहिँ छ। यसका बारेमा अलिकति हामीले अध्ययन चाहिँ हामीले गर्नु। सांसद शाहीले पेट्रोलियम पदार्थ प्रयोग गर्ने किसान र अन्य प्रयोगकर्तामा फरक मूल्य निर्धारण गर्न आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने दावी गर्नु भएको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भएको भन्दै उहाँले यस्तो दावी गर्नु भएको हो। तर त्यसअनुसार बजेट विनियोजन नभएकोमा उहाँले आपत्ति जनाउनु भएको छ। उहाँका अनुसार सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ। त्यो मध्ये सरकारले बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नु भएको हो। उहाँले सो बजेट मन्त्रालयलाई उपलब्ध गराए दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्दै लैजान सकिने योजना पनि सुनाउनु भयो। चार चाहिनेमा एक हुँदा कसरी काम गर्न सक्छ? एउटा त्यो समस्या र अर्को समस्या चाहिँ हाम्रो पनि समस्या छ। हामीले आफूले गर्न नसकेका त्यो पनि भन्नुपर्छ। त्यो कुनै के हो भने त्यो दरबन्दीलाई उचित मात्रामा व्यवस्थापन गर्न नसक्नु, त्यो पनि त समस्या। मैले यो ठाउँमा छैन भनौँ भने त्यहाँका साथीहरूले हामीलाई इन्डिकेट गरेर भन्नु होला, म त्यो भनिरहन चाहन्न। चाहिने ठाउँमा चाहिँ छैन, नचाहिने ठाउँमा चाहिँ खापा भएर बस्दिया छ। यो समस्याभन्दा ठुलो समस्या चाहिँ दरबन्दीकै हो। बैठकमा सांसदहरूले ओडामा अस्पतालको व्यवस्थापन र त्यहाँ चिकित्सकहरूको आवश्यक व्यवस्था मिलाउन मन्त्री बस्नेतको ध्यानाकर्षण समेत गराएका छन्। डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ। र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ, माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? हामीले फोन गरेर बिरामीले डायलिसिस गर्ने अवस्था जबसम्म सिर्जना गर्छौँ, उसका प्राथमिकीकरण गर्ने हस्पिटलले आफ्नो एउटा मापदण्ड बनाउने कि नबनाउने। जबसम्म हामी मापदण्ड बनाउन सक्दैनौँ त्यति बेलासम्म फोन गरेर कसैले भनेको आधारमा बिरामीले प्राथमिकता पाउने अवस्था रहन्छ। हामीले स्वास्थ्य सेवालाई सुधार गर्न सक्दैनौँ। गाउँमा पनि अस्पतालमा डाक्टर छैन र त्यो डाक्टर लानुको निम्ति वहाँ राखेको छ, उसलाई वहाँ जा भन्छ, डाक्टर भइरहेको छ। चिकित्सा आयोगले परीक्षा सम्बन्धी प्रणाली आयोगको ऐन बनेर आयोग सक्रिय भएर गइसकेपछि प्यारामेडिकल विश्वविद्यालयले करिब हटाएको। सिटा पनि कसले भेट्ने गाउँमा? एमबिबिएस पढेको डाक्टर पनि छैन त्यो अस्पतालमा। डाक्टर चाहिँ पठाइदिनुहोस् भनेर मन्त्रालयमा गयो, मन्त्रीलाई भेट्यो, छैन भन्नुहुन्छ। ओएनएमको कुरा भर्खरै गर्नुभयो। बिल्डिङ बनेको छ, कोही ठाउँमा त बिल्डिङ बनाएको छ बनाउने समस्या होला, तर डाक्टर छैन। हामीसँग नेपाल मेडिकल काउन्सिलमा 32,000 रजिस्टर भएका डाक्टर्सहरू हुनुहुन्छ, तर मन्त्रालयसँग मुस्किलले 1200 देखि 1400 जना मात्र डाक्टरहरू हुनुहुन्छ। अघि भर्खर हामीले तथ्याङ्कमा हेऱ्यौँ, स्वास्थ्य संस्थाहरू सरकारी स्वास्थ्य संस्था 10,000 प्लस छन्, तर मात्र 1200 जना डाक्टर छन्। तर पनि दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत
अस्पताल बनाउँछौँ, 5 बेडेड 10 बेडेड 15 बेडेड अस्पताल बनाउँछौँ भने चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले? अब हाम्रो अनुरोध के हो भने वडामा एउटा भवन पनि सबै ठाउँमा बनाइदिनु पर्यो भन्ने माग हो। यसको के योजना छ? कहिलेसम्म, जस्तो अहिले हामी 2080-81 छौँ, यो कतिसम्म तपाईँहरू सबै देशका सबै वडामा वडापालिकामा हस्पिटल बनाइसक्नुहुन्छ र दरबन्दी अनुसारको एउटा कमसेकम डाक्टर पठाउने योजना के छ? यसका लागि मैले तपाईँहरूलाई सामान्य यही कुराहरूको माग गरेँ। सांसदहरूले दरबन्दी अनुसार चिकित्सकहरूको व्यवस्थापन गर्ने सरकारको योजना के छ भनी प्रश्न समेत गरेका छन्। माउटिन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नागरिकता विहीन संघर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइती घर मण्डलामा समितिले नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। यो एउटा हामीले पीडा भोगिरहेको छौँ वर्षौँदेखिको होइन, विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा होइन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा होइन। एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिलेदेखि नै भोगिरहेको छौँ होइन। जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै। त्यो कारणले गर्दाखेरिको कति छन्, लाखौँ मान्छे छन् जुनले गर्दाखेरि चाहिँ एउटा नागरिकता नभएको कारणले गर्दा मात्रै पनि पढ्नु पाइरहेको छैनन् होइन। हामी यत्तिकै मर्ने, प्लस मेरो बुवा बिरामी हुनुहुन्छ, प्लस मेरो गाडी घोडा छ, सब ट्र्याक्टर छ, म किसान मान्छे काम त्यसरी गर्छु, तर के गर्नु नागरिकता नभएर केही गर्नु पाएको छैन। प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन, प्लस म सरकारी कामहरू पनि धेरै गर्छु, गाडी घोडा भएको कारण सरकारी कामहरू धेरै ठेक्कापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेक्का पनि मलाई दिएको छैन। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतले आफूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गर्नुभएको छ। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहनुभएका उहाँले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआए सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो। नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवा बिचल्लीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने उहाँको माग छ। उहाँले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असार 1 गतेदेखि सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो। नेपालको संविधान 2072 जारी भएको 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भने पनि 8 वर्ष भइसक्दा पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सह्य नहुने उहाँले बताउनुभयो। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। तर विडम्बना नै भन्नुपर्छ संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नागरिकको जीवनलाई प्रभावित गर्ने महत्त्वपूर्ण कानुनहरू अझै बाँकी नै छ भने कतिपय कानुनहरू संघीय संसदबाट पारित भई राजपत्रमा प्रकाशित भइसक्दा पनि अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र भइरहेको छ। मुख्य रूपमा लामो समयदेखि रोकिराखेको र लाखौं नेपाली युवाहरूको भविष्यसँग जोडिएको नागरिकता विधेयक बहुचर्चित हुन पुगेको सर्वविदित नै छ। नेता शर्माले राष्ट्रिय एकता कायम राख्नका लागि पनि नागरिकता प्रदान गर्ने आदेश चाँडै आउनु आवश्यक रहेको बताउनुभयो।
शून्य लागतमा श्रमिक जान पाउने गरी नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच भएको श्रम सम्झौता बुधबार नवीकरण भएको छ। नेपाल र युएईका उच्च श्रम अधिकारीहरू बीच काठमाडौँमा भएको उच्च स्तरीय संयुक्त समितिको बैठकले श्रम सम्झौता नवीकरण गरेको हो। नेपाल र युएई बीच 4 वर्ष अघि भएको श्रम सम्झौताको म्याद बुधबार सकिँदै थियो। संयुक्त बैठकको नेपालको तर्फबाट नेतृत्व गर्नुभएका श्रम मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलका अनुसार नैतिक भर्ना प्रक्रिया नै प्रोत्साहन गर्ने गरी श्रम सम्झौता नवीकरण गरिएको हो। युएईको तर्फबाट भने समकक्षी अब्दुल्लाह अली अल नुएमीले गर्नुभएको थियो। युएईसँगको श्रम सम्झौताले रोजगारदातामा पे मोडललाई स्वीकार गरेको छ। रोजगारदाताको कमी कमजोरीका कारण कामदार बेरोजगार हुनुपर्ने अवस्था आएमा कामदारले वैकल्पिक रोजगारीको खोजी गर्न सक्ने व्यवस्था गरिएको छ। बुधबारको बैठकमा युएई पक्षले श्रमिक रोजगार विहीन भएमा 3 महिनासम्मको बेरोजगार भत्ता पाउने गरी श्रमिकको अनिवार्य 24 घण्टाको बीमा नीति लागू गरिएको जानकारी दिएको छ। श्रम सम्झौताले सबै विदेशी श्रमिकलाई समान व्यवहार गर्ने, महिला श्रमिकको लागि श्रमिक कल्याण र सुरक्षाका विशेष उपायहरू सुनिश्चित गर्ने राहदानी लगायत व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिककै साथमा रहन पाउने, श्रमिक र रोजगारदाता बीच विवाद उत्पन्न भई अदालतमा मुद्दा परे विचाराधीन रहेको अवस्थामा कामदारलाई कुनै लागत वा शुल्क नलाग्ने गरी कानुनी उपचारको प्रत्याभूति मिलाइएको लगायतका विषयलाई सम्बोधन गरिएको छ। बैठकमा नेपालले श्रम सम्झौताको प्रभावकारी कार्यान्वयनको पक्षलाई जोड दिएको थियो। युएईले आफूहरूले घरेलु श्रमिकको सुरक्षाको लागि नीतिगत सुधार गरेकोले नेपाललाई घरेलु श्रमिक पठाउन आग्रह गरेको थियो। युएईले 3 वर्ष अगाडि नै घरेलु श्रमिक पठाउन प्रोटोकलमा गरिएको सहमतिलाई कार्यान्वयन गर्न आग्रह गरेको छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश राज दाहाललाई दुर्व्यवहार गर्ने नेपाल विद्यार्थी संघ नेविसंघका नेतालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान सुनसरी प्रहरीले मोरङको बुढी गंगाबाट नेवी संघ मोरङका सभापति सरोज पोखरेललाई पक्राउ गरेको हो। सुनसरी जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी प्रभु प्रसाद ढकालले सेवा आयोगको जाहेरीका आधारमा पोखरेललाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। सेवा आयोगका अध्यक्षमाथि भएको दुर्व्यवहारमा नेतृत्व गर्ने नेवी संघ मोरङका सभापति पोखरेललाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको उहाँको भनाइ छ। सेवा आयोगको जाहेरी अनुसार अन्य 6-7 जनाको पनि खोजी भइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयमा 22 वर्षपछि विज्ञापन खुलाएर कर्मचारी भर्ना प्रक्रिया अघि बढाउनु भएका सेवा आयोग अध्यक्ष दाहाललाई नेवी संघ मोरङले दुर्व्यवहार गरेको हो। सुनसरीको इटहरी उपमहानगरको आपगाँची स्थित आवासमा प्रवेश गरेर सोमबार नेवी संघका नेताहरूले दाहालको अनुहारमा मोसो जस्तो कालो पदार्थ पोखिदिएका थिए। सेवा आयोगको अध्यक्ष भएपछि दाहालले अधिकृतदेखि श्रेणीविहीनसम्मका 115 कर्मचारी भर्ना गर्न 2078 चैत 15मा विज्ञापन खुलाउनु भएको थियो। पहिलो पत्रको परीक्षाको परिणाम सार्वजनिक गरेदेखि विद्यार्थी आन्दोलनका कारण कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। विश्वविद्यालयको पदपूर्ति प्रक्रिया रोकिएपछि गत जेठ 14मा सुन्दर हरैचा नगर स्तरीय सर्वपक्षीय भेला बोलाइएको थियो। भेलामा स्थानीय नेताहरूले निर्णय गरेर ताला फुटाएका थिए। साउदी अरबको पवित्र सहर मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। मुस्लिम आयोगले सो प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले आयोगलाई पठाएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनु भएको छ। मन्त्रालयले प्रतियोगितामा सहभागी हुने 1 जना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी मुस्लिम आयोगलाई दिएको छ। आयोगले नेपाल सरकारमा दर्ता भएका मदरसाबाट आवेदन आह्वान गरेको थियो। त्यसमा 12 जनाले आवेदन गरेको र उनीहरू मध्येबाट उत्कृष्ट 1 जनाको छनौट गरी सो प्रतियोगितामा सहभागी गराउन लागेको आयोगका अध्यक्ष अन्सारीले जानकारी दिनुभएको छ। चाहिँ विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुनुभएछ। जुन चाहिँ हाम्रो 5 वटा क्याटेगोरी चाहिँ यसमा चाहिँ दिएको छ साउदी सरकारको तर्फबाट। त्यसमा चाहिँ हामीले तेस्रो क्याटेगोरीलाई हामीले चाहिँ चुज गर्यौं र त्यो क्याटेगोरीमा चाहिँ आज चाहिँ कम्पिटिसन हुन्छ र यो 12 जना मध्ये चाहिँ कम्पिटिसनमा 1 जनालाई हामी छनौट गर्छौं र त्यो 1 जना चाहिँ साउदी सरकारकै खर्चमा साउदीमा चाहिँ अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा सहभागीमा उहाँ जानुहुन्छ।
प्रतियोगिता आगामी भदौ 8 देखि 20 गतेसम्म हुनेछ। विश्वका विभिन्न देशहरूबाट एक जना प्रतियोगी सहभागी हुनेछन्। त्यसमध्येबाट प्रथम हुनेलाई 2 लाख रुपियाँ रियाल नगदसहित पुरस्कारको व्यवस्था गरेको आयोगले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको अध्यक्षमा गणेश कार्की निर्विरोध निर्वाचित हुनु भएको छ। इपानको निर्वाचन समितिले किरण मल्लको उम्मेदवारी खारेज गरेसँगै कार्की अध्यक्षमा निर्विरोध निर्वाचित हुनु भएको हो। योग्य नभएको भन्दै निर्वाचन समितिले अन्तिम नामावली प्रकाशनमा मल्लको उम्मेदवारी खारेज गरेको छ। निर्वाचन समितिले अध्यक्ष पदमा कार्की, वरिष्ठ उपाध्यक्ष पदमा मोहन कुमार डाँगीको नाम प्रकाशित गरेको छ। यस्तै उपाध्यक्षमा 5 जनाको नाम प्रकाशन गरेको छ, जसमा भरत बहादुर खत्री, उत्तम ब्लोन, रामप्रसाद आचार्य, आशिष गर्ग र आनन्द चौधरी रहेका छन्। त्यस्तै महासचिवमा बलराम खतिवडाको नाम सार्वजनिक भएको छ। यस्तै सचिव कोषाध्यक्ष पनि निर्विरोध निर्वाचित भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ग्रिसको दक्षिणी तटमा शरणार्थी र आप्रवासी बोकेको माछा मार्ने डुङ्गा पल्टिँदा कम्तीमा 59 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढीको उद्धार गरिएको छ। ग्रिसका तटरक्षकका अनुसार बुधबार पेलोपोनेज तटमा रहेको पाइलोसका दक्षिण पश्चिम स्थित अन्तर्राष्ट्रिय जल क्षेत्रमा सो डुङ्गा डुबेको जनाइएको छ। तीव्र रूपमा चलेका हावाले उद्धार कार्यलाई जटिल बनाएको तटरक्षक अधिकारीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उद्धार गरेका 4 जनालाई हाइपोथर्मियाको लक्षण देखेपछि कालामाटा सहरको अस्पतालमा भर्ना गरिएको थियो। उद्धार गरेका मध्ये कसैसँग पनि लाइफ ज्याकेट जस्ता सुरक्षा उपकरण नभएको तटरक्षकले जनाएका छन्। दुर्घटनापछि कोस्टगार्ड जहाजहरू, सैन्य जल लगायतका र एक वायुसेनाको हेलिकप्टरका धेरै निजी जहाजहरू उद्धारको लागि परिचालित गरिएको थियो। इटाली जाँदै गरेको डुङ्गा पूर्वी लिबियाको टोब्रुक क्षेत्रबाट हिँडेको अनुमान गरिएको थियो। ग्रीक अधिकारीहरूले डुङ्गा प्रस्थान गरेको बन्दरगाह पुष्टि नगरे पनि डुङ्गामा अधिकांश इजिप्ट, सिरिया र पाकिस्तानका नागरिक रहेको बताइएको छ। गत महिना ग्रिस सरकारले समुद्रमा अलपत्र परेका आप्रवासी र शरणार्थीहरूलाई बलपूर्वक निष्कासन गरेको भिडियो फुटेज अन्तर्राष्ट्रिय रूपमा आलोचनाको विषय बनेको थियो। गत वर्ष मध्य पूर्व र उत्तर अफ्रिका, त्यसबाट बसाई सर्ने मार्गहरूमा छन्डे 3800 व्यक्तिको मृत्यु भएको थियो, जुन सन् 2017 यताकै उच्च संख्या पनि हो। यो तथ्याङ्क आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IMOले मंगलबार प्रकाशित गरेको थियो। अरब सागरमा आएको चक्रवात बिपरजोयबाट भारतमा 7 जनाको ज्यान गएको छ। 9वटा राज्य तथा केन्द्र शासित प्रदेशमा प्रभाव पारेको आँधीले रुख तथा बिजुलीका पोलहरू ढल्दा जनधनको क्षति भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अरब सागरमा बनेको चक्रवात गुजरातको तटीय क्षेत्रमा प्रवेश गर्ने भएपछि गुजरात सरकारले 38,000 जनालाई धेरैलाई सुरक्षित ठाउँमा सारिसकेको छ। भारतको मौसम विज्ञान विभागले आँधीसँगै बाढी समेत आउन सक्ने भन्दै बिहिबारसम्मका लागि गुजरात सहित 9वटा राज्यहरूमा चेतावनी समेत जारी गरेको छ। क्षति कम गर्न जोखिममा रहेका राज्यहरूमा शहरमा उच्च सतर्कता अपनाइएको छ। आज गुजरातको कच्छमा पुग्ने सम्भावना रहेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। साथै 3वटा सेना अलर्टमा राखिएका छन्। पश्चिम रेलवेले गुजरातको तटीय क्षेत्रमा जाने 67वटा रेल रद्द गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
तटीय सहर मुम्बईमा उच्च सतर्कता अपनाइएको छ। भारतीय मौसम विभाग IMAD-ले गुजरातको सौं र कच्छममा ठूलो क्षति हुने अनुमान गर्दै ओरेन्ज अलर्ट जारी गरेको छ। चक्रवात बिहीबार दिउँसो कच्छ जिल्लाको जाखाउ बन्दरगाह नजिकै पुग्ने सम्भावना छ। त्यस अगाडि 135 देखि 145 किलोमिटर प्रति घण्टादेखि 150 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्नेछ र भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। पाकिस्तानको सिन्ध प्रान्त कराचीमा पनि तटीय क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। अब पालो खेल समाचारको। क्रोएसिया युरोपियन नेसन्स लीग A च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। अतिरिक्त समयमा 2 गोल थपेपछि नेदरल्यान्ड्समाथि रोमाञ्चक जित निकाल्दै क्रोएसिया युरोपियन नेसन्स लीग A च्याम्पियनशिप फुटबलको फाइनलमा पुगेको हो। क्रोएसियाले नेदरल्यान्ड्समाथि अतिरिक्त समयमा 4-2 को रोमाञ्चक जित दर्ता गरेको छ। क्रोएसियाको जितमा एन्डरेज, क्रामारिच, मारियो पासालिस, ब्रुनो पेटोकोभिच र कप्तान लुका मोड्रिचले गोल गरेका छन्। डच टोलीका डोनेल मालेन र नोआ लाङले गोल गरेका छन्। नेदरल्यान्ड्सको फेनेजेनुड रोडमडम स्टेडियम सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा घरेलु टोली पराजित भएको हो। निर्धारित समयसम्म खेल 2-2 गोलले बराबरीमा रहेपछि अतिरिक्त समयमा पुगेको हो। अतिरिक्त समयमा क्रोएसियाका ब्रुनो पेटोकोभिच र लुका मोड्रिचले गोल गरेका हुन्। अब क्रोएसियाले उपाधिको लागि स्पेन र इटाली बीचको विजेतासँग खेल्नेछ। यी दुई टोलीले आज राति खेल्दैछन्। नेदरल्यान्ड्सले तेस्रो स्थानको लागि यी दुई टोली बीचको पराजित टोलीसँग खेल्नेछ। नेपाल बुद्धिचाल महासंघको आयोजनामा जारी साउथ एसियन बुद्धिचाल च्याम्पियनशिपको पहिलो चरणको खेलमा नेपाली खेलाडीले मिश्रित प्रदर्शन गरेका छन्। नेपाल च्याम्पियन फिडे मास्टर रेटेड खेलाडी रूपेश जैसवालले बुधबार बंगलादेशका 2-1-3 रेटेड अब्दुल मलिक मोहम्मदलाई हराए। रूपेशले अब्दुललाई 28औं चालमा निराशा पारे। यसैगरी 1-8-3-4 रेटेड 14 वर्षीय पुरुषोत्तम सिलवालले भुटानका अनरेटेड खेलाडी डिक्चेन दोर्जीलाई सहज रूपमा 34औं चालमा हराए। पूर्वी नेपाल च्याम्पियन 2-0-3-2 रेटेड खेलाडी सुरवीर लामा बंगलादेशका 2-2-0-6 रेटेड हसन पराग मेहेन्दीसँग पराजित भए। राउन्ड रोबिन लिग प्रणालीका आधारमा गोदावरीमा सञ्चालन भएको च्याम्पियनशिपमा नेपालका 2-0-2-4 रेटेड फिडे मास्टर क्षितिज भण्डारी र पाकिस्तानका 2-0-4-6 रेटेड फिडे मास्टर अमीर करिम बीचको खेल निकै प्रतिस्पर्धात्मक रह्यो। रोचक रूपमा आक्रमण प्रत्याक्रम भएको खेलले 70औं चालमा पाकिस्तान खेलाडी अमीरले बाजी मारे। खुलातर्फ नेपाल, पाकिस्तान, बंगलादेश, भुटान र भारतका खेलाडीको सहभागिता रहेको छ। नेपाली क्रिकेट टोलीका युवा अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेले 2023 को ग्लोबल T20 क्यानाडा खेल्ने भएका छन्। दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले ड्राफ्टमा किनेको हो। दिपेन्द्र पहिलो पटक विदेशी लिगमा आबद्ध भएका हुन्। उनले T20 क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। दिपेन्द्र नेपालबाट अन्तर्राष्ट्रिय T20 मा 1000 रन पूरा गर्ने पहिलो खेलाडी पनि हुन्। उनले 44 T20 खेलमा 1 शतक र 5 अर्धशतक सहित 1103 रन बनाएका छन्। दिपेन्द्रको टोलीमा सकिब अल हसन, आन्द्रे रसेल, क्रिस लेन, पाकिस्तानका मोहम्मद वासिम, युएका आइन खान लगायतका खेलाडी छन्। यसैगरी सन्दीप लामिछानेलाई सरे जगुआरले किनेको छ। लगातार यो लिग खेल्दै आएका सन्दीप गत वर्ष भदौमा बलात्कार आरोप लागेपछि पहिलो पटक विदेशी लिग खेल्न लागेका हुन्। सन्दीपको टोलीमा इङ्ल्यान्डका एलेक्स हेल्स, पाकिस्तानका इफ्तिखर अहमद, अस्ट्रेलियाका जेसन बहरनडोफ, बंगलादेशका लेटन दास र अफगानिस्तानका करिम जन्नत लगायतका खेलाडी छन्। ग्लोबल T20 क्यानाडा आगामी जुलाई 20 देखि अगस्त 6 सम्म चल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कोशी प्रदेश सरकारले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। बजेट अधिवेशन अन्त्य, अध्यादेश मार्फत बजेट ल्याउने बाटो खुल्यो। बजेटप्रति माओवादीकै सांसदहरूको चर्को असन्तुष्टि, कानूनले देशमा संशोधन गर्नुपर्नेमा जोड। एमाले भन्छ सत्तारूढ दलका सांसदहरूलाई भागभण्डा पुर्याउन खोजिँदैछ। भ्रष्टाचार विरुद्ध सम्झौता गर्नुपर्ने अवस्था आए सरकार त्याग्ने प्रधानमन्त्रीको भनाई। राजनीतिक रूपमा कमजोर हुँदै गएका प्रचण्डले फाले समाजवादी मोर्चा गठनको कार्ड। एक दिन ढिला गरी यस वर्षको मनसुन नेपाल भित्रियो। कोशी, पूर्वी मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा प्रभाव, बाँकी क्षेत्रमा केही दिनभित्र पुग्ने। नेपाल र युए बीच श्रम सम्झौता नवीकरण। श्रमिक रोजगारविहीन भएमा 3 महिनासम्मको बेरोजगार भत्ता पाउने, घरेलु श्रमिक पठाउने युएको आग्रह। ग्रिसको दक्षिणी तटमा आप्रवासी बोकेको ढुङ्गा पल्टिँदा ज्यान गुमाउनेको संख्या 59 पुग्यो। 100 भन्दा धेरैको उद्धार, अधिकांश व्यक्ति इजिप्ट, सिरिया र पाकिस्तानका। र क्रोएसिया युरोपियन नेसन्स लिग ए च्याम्पियनसिप फुटबलको फाइनलमा अतिरिक्त समयमा 2 गोल थपेपछि नेदरल्यान्ड्समाथि 4-2 गोल अन्तरको रोमाञ्चक जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।